नमस्कार, सूचना संप्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज व्यवस्थापिका संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेको विषय हामी समेट्दै छौं। सम्बोधनमा आफ्नो भारत भ्रमण, ब्रिक्स बिम्स्टेक सम्मेलनमा सहभागिताको प्रसंग, उपलब्धि र औचित्य पुष्टि गर्ने प्रयास प्रधानमन्त्रीले गरेका छन्। 49 मिनट लामो सम्बोधनको अधिकांश समय प्रधानमन्त्रीले स्पष्टीकरणमा खर्चनु परेको छ। यो हेर्नुस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार संसदमा झण्डै 50 मिनट भाषण गरे। भाषणका क्रममा औपचारिक 1550 शब्द खर्च गरे। लिखित भाषण बाहेकका शब्द जोड्ने हो भने अझै धेरै हुन्छ। मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री दाहालको लामो भाषणको अधिकांश समय उनले स्पष्टीकरणमा खर्चेको पाइयो। उनको भाषणका मूलभूत सार मैले यस्तो गरेको होइन, त्यस्तो गरेको छैन, राष्ट्रघात गरेको छैन, गलत गरिन, ठिक गरेको छु, पत्याइदिनुस् जस्तो आशयमा प्रधानमन्त्री दाहालको सम्बोधन केन्द्रित रहेको पाइयो। प्रधानमन्त्रीका रूपमा दाहालले भारत भ्रमण गरे। हालै ब्रिक्स बिम्स्टेक आउटरिचमा सहभागी भएर फर्केका छन्। उनको भारत भ्रमणका क्रममा नेपाल भारत संयुक्त विज्ञप्तिमा उल्लेख भएका विषयहरूले नेपालमा तरंग उत्पन्न गर्यो। यसलाई कतिपय मानिसहरूले विवादास्पद पनि मानेका छन्। नेपालको संविधानलाई स्वागत गर्न भारत राजी नभएपछि अघिल्ला प्रधानमन्त्री केपी ओलीले संयुक्त विज्ञप्ति जारी गर्न अस्वीकार गरेको बताइएको थियो। तर प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा संयुक्त विज्ञप्ति जारी गरियो। विज्ञप्तिमा भारतलाई सुरक्षा परिषदको स्थायी समितिमा नेपालको समर्थन रहने विषय समावेश गरिएको थियो। तर नेपालको संविधानलाई भारतले अझै स्वागत गरेन। संविधान नेपालमा जारी भएको छ। वर्तमान संविधान एक पलका लागि प्रतिगामी संविधान नै भए पनि नेपालको संविधानले भारतको केही बिग्रदैन। भारतको छिमेकमा रहेको भूटानमा त जनताका कुनै अधिकार नै छैनन्। त्यहाँको सरकारले आफ्नै नागरिकलाई लखेटेर शरणार्थी बनाएको छ। जनता मारा कानून संविधान भएको भूटानसँग भारतको सम्बन्ध राम्रो छ। तर भारतलाई नेपालको संविधान चित्त बुझेको छैन। यति ठूलो घोर आश्चर्यको कुरा संयुक्त विज्ञप्तिमा अटाएन। संयुक्त विज्ञप्तिका क्रममा नेपालका संविधान आन्तरिक मामिला भएको र त्यो आन्तरिक मामिलालाई बाहिर नलगेको प्रधानमन्त्री दाहालले स्पष्टीकरण दिएका छन्। नेपालको संविधानको कार्यान्वयन नेपालको आन्तरिक विषय भएको कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। यसमा विदेशी चासो आमन्त्रण गर्ने प्रयत्न कहीँ कतैबाट हुन सक्दैन। संयुक्त वक्तव्यमा उल्लेख भए बमोजिम मैले भारतका प्रधानमन्त्रीलाई वर्तमान सरकारले चालेका कदमको बारेमा बताएको पक्कै पनि हो। प्रधानमन्त्री दाहालको सम्बोधन आफैले उनीप्रति जनता, प्रतिपक्षी र केही हदसम्म सत्ता पक्षकै अविश्वास र शंका रहेको पुष्टि गर्छ। किनभने उनले सम्बोधनको अधिकांश समय आफ्नो सफाईमै खर्चेका छन्। संयुक्त विज्ञप्तिको बुदा बुदामा प्रधानमन्त्री दाहालले सफाई पेश गरेका छन्। जारी भएको संयुक्त वक्तव्यमा यो कुरा प्रष्ट उल्लेख भइसकेको विषय हो। विकासोन्मुख राष्ट्रहरूको सरोकारको विषय समावेश हुने गरी संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय संगठनहरूको सुधार हुनुपर्ने विषय नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउँदै आएको छ। आगामी वर्ष बिम्स्टेक स्थापनाको 20 वर्षको अवसर पारेर बिम्स्टेक शिखर सम्मेलन नेपालमा आयोजना गर्ने चाहना अभिव्यक्त गर्नुलाई पनि प्रधानमन्त्री दाहालले अवसरका रूपमा व्याख्या गरे। उनले भने, आगामी वर्ष बिम्स्टेक स्थापनाको 20 वर्षगाठ पारेर हामीले बिम्स्टेक शिखर सम्मेलन नेपालमा आयोजना गर्ने चाहना व्यक्त गर्ने अवसर प्राप्त भयो। आगामी वर्ष बिम्स्टेक स्थापनाको 20 वर्षगाठ पारेर हामीले बिम्स्टेक शिखर सम्मेलन नेपालमा आयोजना गर्ने चाहना व्यक्त गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। सरकार प्रमुखहरूको सम्मेलनमा जाँदा एउटा देशको प्रधानमन्त्रीले यति चाहना व्यक्त गर्नु नै अवसर भन्नु अलि बालपन जस्तो पनि लाग्छ। यद्यपि प्रधानमन्त्री दाहालले वर्तमान सरकारप्रतिको शंका र आलोचनाहरूलाई बुधबारको सम्बोधन मार्फत टालटुल गर्ने प्रयत्न गरेका छन्।
मैले यसो गरेको होइन, मैले गलत गरेको छैन, जे गरे ठिकै गरेको छु, विश्वास गरिदिनुहोस्, जस्तो प्रधानमन्त्रीले संसदमा उभिएर जवाफ दिएका छन्। सरकारप्रति जनता प्रतिपक्षीको विश्वास कम हुनुको एक संकेत पनि हो यो। सरकार संवेदनशील र जिम्मेवार छ भन्ने आम बुझाइ छैन भन्ने कुराको संकेत प्रधानमन्त्रीको सम्बोधनबाट पनि प्रष्ट हुन्छ। यस्तो अवस्था सुखद संकेत होइन, सरकारप्रति जनताको पूर्ण विश्वास हुनुपर्छ। सरकारले राष्ट्रहित विपरीत कुनै काम गर्दैन भन्ने विश्वास हुनुपर्छ, अनि मात्रै जनताले सरकारलाई सहयोग गर्छन्, सरकारले जनहितका काम अगाडि बढाउन सक्छ। थप प्रसंग जोड्नेछौ तर यो ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन र विषयसँग सम्बन्धित प्रसंगमा केन्द्रित छौं। प्रधानमन्त्री दाहालले नेपालको 39औं प्रधानमन्त्रीका रूपमा गत साउन 19 गतेदेखि कार्यभार सम्हालेका हुन्। उनको दुई महिना र केही दिनको यात्रामा प्रशंसा भन्दा आलोचना बढ़ी भएको छ। यी दुई महिनामा प्रधानमन्त्री दाहालले जनतासम्म पुगोस् भन्ने चाहना राखेर तीन पटक सम्बोधन गरे। शुरूमा दुई सम्बोधन आशा जगाउने किसिमका थिए, पछिल्लो सम्बोधन आफ्नो बचावट जस्तो लागेको छ। यो हेर्नुहोस्। रक्तपातपूर्ण सशस्त्र संघर्ष हुँदै शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेर सफलता प्राप्त गरेका एक नेताको नाम हो पुष्पकमल दाहाल प्रचण्ड। हाल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड तेस्रो ठूलो दलबाट दोस्रो पटक नेपालको 39औं प्रधानमन्त्रीका रूपमा प्रमुख कार्यकारीको कुर्सीमा विराजमान छन्। उनको राजनीति अरू नेताहरूको जस्तो सामान्य उकाली ओरालीले भरिएको छैन। उनको उकाली ओरालीमा हजारौंको ज्यान, बेपत्ताहरूको नाम, घाइतेका बैशाखी पनि गाँसिन्छ। सशस्त्र युद्धबाट आजित जनताले उनको पार्टीलाई आश र त्रासकै कारण एकैपटक मुलुककै ठूलो राजनैतिक दल बनाइदिएको थियो, अहिले तेस्रो बनाएका छन्। चुनाव भयो भने यो पार्टीको अवस्था कस्तो हुन्छ भन्न गाह्रो छ। प्रधानमन्त्रीको कुर्सीमा दोस्रो इनिङ सम्हालिरहेका दाहालको यात्रा गत असोज 19 दुई महिना पूरा भएको छ। सामान्यत एउटा प्रधानमन्त्रीको शासनकाल 5 हुने कल्पना नेपालको संविधानमा गरिएको छ। यस अर्थमा प्रधानमन्त्री दाहालको दुई महिना र केही दिन उल्लेख गर्न लायक वा उनले के गरे भन्ने र हिसाब माग्ने अवधि पक्कै पनि होइन। प्रधानमन्त्रीको शपथ खानु अघि नै 9 आयु तोकिएका कारण दाहालको 2 हिसाब हुँदै आएको छ। प्रधानमन्त्री दाहालका 2 केही दिनलाई यदि फर्केर हेर्ने हो भने टालटुल र गफमै समय बितेको छ। प्रधानमन्त्री दाहालले भदौ 23 सरकारको 1 पूरा भएको सन्दर्भ पारेर देशवासीका नाममा सम्बोधन गरेका थिए। त्यो सम्बोधनको 1 पूरा भएको केही दिनमा पुनः संसदमा सम्बोधन गरे। अघिल्लो संशोधनहरूमा प्रधानमन्त्री दाहालले यसो गर्छु उसो गर्छु भन्ने लम्बेतान विवरण पेश गरेका थिए। सरकारको नीति तथा कार्यक्रम जस्तो विकासै कुराले भरिएका उनको सम्बोधनलाई धेरैले रुचाएका थिएनन्। 2 सन्दर्भ बिल्कुल बदलिएको छ। अहिले प्रधानमन्त्री प्रचण्डसँग गर्ने कामहरूको सूची छैन, किनभने उनी प्रधानमन्त्री भए लगत्तै 45 सबै भूकम्प पीडितहरूलाई पहिलो किस्ता वितरण गरिसक्ने बताएका थिए। तर अझै पनि 70,000 भूकम्प पीडितहरूले पहिलो किस्ता पाएका छैनन्, गर्छु भनेका काम हुन सकेनन्, गर्नु आवश्यक नभएका कागजमा उनले हस्ताक्षर गरे भन्ने आरोप पनि छ। सम्भवत त्यही भएर होला बुधबार प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा गलत केही भएको छैन भन्न 49 लगाएर संसदमा बोले। प्रधानमन्त्री दाहालले यो 2 गरेका कामका केही सुन्दर परिणाम सुनाउन पाएको भए निश्चय पनि उनको मन प्रसन्न हुँदो हो। तर संसदमा प्रधानमन्त्रीले आफू राष्ट्रवादी हुँ भन्ने दलिल पेश गर्नु पर्यो। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले
चिनिया राष्ट्रपति र भारतका प्रधानमन्त्रीसँग भएको भेट संयोग मात्रै भएको बताए। यो उनको इमानदारीता हो। उनले संयोग भनेको विषयलाई उनकै सचिवालयले त्रिपक्षीय वार्ताको रूपमा प्रचार गरेको थियो। अझै भन्नुपर्दा उनका पुत्र प्रकाशले संवेदनशील मानिने कूटनीतिक विषयको गम्भीरतालाई मनन नै नगरी हल्ला फैलाएका थिए। त्रिपक्षीय वार्ताका लागि अहिलेसम्म भारत तयार भएको छैन। भारतले नेपाल आफ्नो छवछाया भन्दा बाहिर नजाओस् भन्ने इच्छा राखिरहेको छ। त्रिदेशीय सहकार्यको अवधारणा नेपालले ल्याए पनि भारतले त्यसलाई पूरा हुन दिने कुरामा शंका छ। जब त्रिदेशीय वार्ताको विषय बाहिरियो, भारतको विदेश मन्त्रालयले त्यो विषय खारेज गर्यो। भारतले खण्डन गरेपछि मात्रै थाहा भयो त्यो कुनै त्रिदेशीय छलफल थिएन, त्यो भेटघाट त एउटा संयोग मात्रै थियो। संयोगका अवसरमा आफूले महत्वपूर्ण कुरा राखेर मौकाको सदुपयोग गर्न सकेकोमा प्रधानमन्त्री दाहालले गौरवान्वित भएको बताएका छन्। त्यो एउटा अवसर थियो जसलाई मैले नेपाल राष्ट्र र नेपाली जनताको हितमा सदुपयोग गर्ने मैले पुरै कोसिस गरे। मलाई गर्व छ त्यो अवसर प्राप्त भएकोमा पनि र मैले त्यो अवसरलाई सदुपयोग गर्न सकेकोमा पनि। सामान्य भेटघाटको विषयलाई त्रिपक्षीय वार्ता भनेर बहुविवाहको विवादमा अझै रुमल्लिरहेका प्रचण्ड पुत्र प्रकाशले प्रचार गरेका थिए। कूटनीतिक मामिलामा यस्तो हरकतले मुलुककै बेइज्जत हुने गर्छ, जुन गोवामा भयो। पुत्र प्रकाशकै कारण अरू विवादमा पनि प्रधानमन्त्री प्रचण्ड परिसकेका छन्। केपी ओली प्रधानमन्त्री हुँदा माओवादीले सरकारमा जाने नेताहरूले पालना गर्नुपर्ने आचार संहिता बनाएको थियो। त्यो आचार संहितामा आफन्तलाई सचिवालयमा नियुक्त गर्न नपाइने भन्ने थियो। आचार संहिता पालना भए नभएको निगरानी गर्ने जिम्मा उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई तोकिएको थियो। केपी ओली सरकार ढलेपछि माओवादीकै नेतृत्वमा सरकार गठन भयो। तर दुर्भाग्य त्यो आचार संहिता पार्टी अध्यक्ष र प्रधानमन्त्रीले नै उल्लङ्घन गरिदिए। प्रचण्डले आफ्नो सचिवालयमा छोरा प्रकाशलाई नियुक्त गरेपछि पार्टी सुदृढीकरणका लागि बनाइएको आचार संहिता स्वत रद्दीको टोकरीमा फ्याँकियो। प्रधानमन्त्री प्रचण्ड धेरै पटक पुत्र मोहका कारण आफै विवादमा पर्ने गर्छन्। छोरा प्रकाशले वैधानिक श्रीमती सृजना त्रिपाठीलाई छाडेर अरूकै पत्नी बिना मगरसँग विवाह गरे। सृजनासँग सम्बन्ध विच्छेद अझै भएको छैन। वैधानिक पत्नी अहिले प्रकाशसँग बस्न नसकेर माइतीमा बस्छिन्। ल्याइते बुहारीबाट पनि प्रचण्ड हजुरबुबा बनिसकेका छन्। घरमै महिला हिंसा भएपछि प्रधानमन्त्री प्रचण्डलाई महिला अधिकारको पक्षमा भाषण गर्न समस्या पर्ने गरेको बताइन्छ। भनिन्छ नेताहरू आफै गलत त हुँदैनन्, उनीहरूलाई गलत सल्लाह दिनेहरूले भ्रममा पार्छन्। प्रधानमन्त्री प्रचण्डको हकमा पनि यो लागू हुन्छ। प्रधानमन्त्री प्रचण्डको सचिवालय सरकारी अधिकारी नेकपा माओवादी केन्द्रको नीति भन्दा पनि उनका पुत्र प्रकाशको इच्छा अनुसार चल्छ भनेर आलोचना हुन थालेको छ। प्रकाशले गर्ने अव्यवहारिक बेतुक्का कामका कारण प्रधानमन्त्रीलाई बेला बेलामा समस्या पर्ने गरेको चर्चा नेकपा माओवादी केन्द्र पार्टी वृत्तमा पनि चल्न थालेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौ। नमस्ते।